अनलाइन नेपाल एचडी। यदि यो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिहाल्नुहोस् है, नत्र पछि परिएला नि। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टीलाई 2075 जेठ 3 अघिको अवस्थाबाट अगाडि बढाउन तयार रहेको भन्दै सबैलाई पार्टी एकतामा आउन आह्वान गरेका छन्। आइतबार जारी नेकपा एमालेको एकताको लागि आह्वान गरेको पत्रमा ओलीले पार्टी कमिटी र जनसंगठनहरू पनि मूलभूत रूपमा 2075 जेठ 2 पूर्वको अवस्थामा क्रियाशील हुने बताएका छन्। ओलीले यस बीचमा भएका कारबाही फिर्ता गरिने बताएका छन्। कसैमाथि कुनै पूर्वाग्रह र भेदभाव नराखिने बताउँदै आफ्नो पार्टीको प्रधानमन्त्रीलाई पदबाट हटाई विपक्षी दलका नेतालाई प्रधानमन्त्री बनाउने रिटमाथि हस्ताक्षर फिर्ता हुनुपर्ने प्रश्न पारेका छन्। यसैबीच एमाले अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टीलाई एकजुट बनाउने उद्देश्य सहित लचकता अपनाउँदै 6 बुँदे प्रस्ताव सहितको एकता आह्वान गरेका छन्। अध्यक्ष ओलीले आफूलाई जुनसुकै मूल्य चुकाएर भए पनि एमालेलाई एकजुट राख्न प्रतिबद्ध रहेको बताएका छन्। अध्यक्ष ओलीको सो आह्वानसँगै फुटको सङ्घारमा पुगेको एमाले फुटबाट जोगिने देखिएको छ। ओलीले पार्टीलाई 3 जेठ 2075 सालकै अवस्थामा फर्काउन आफू सहमत भएको प्रतिबद्धता व्यक्त गरेका छन्। असन्तुष्ट माधव कुमार नेपाल समूहका नेताहरूको मुख्य माग नै पार्टीलाई 3 जेठ 2075 को अवस्थामा फर्काउनु पर्ने देखिएको रहेको छ। ओलीले त्यसमा सहमति जनाउँदै आफू पार्टी एकताका लागि क्रियाशील र संवेदनशील तथा लचकता रहेको पनि सन्देश दिएका छन्। आइतबार राति पार्टीलाई एकजुट राख्न आफू तयार रहेको बताउँदै अध्यक्ष ओलीले पार्टीभित्रका समस्या समाधान गर्न र पार्टी एकतालाई रक्षा एवं सुदृढ गर्न भन्दै 6 बुँदे प्रस्ताव सहित एकता आह्वान गरेका हुन्। ओलीको एकता प्रस्ताव आएसँगै देशभरका एमाले कार्यकर्ता खुसी र उमङ्ग देखिएका छन्। देशभरका एमाले कार्यकर्ताहरूले प्रधानमन्त्री तथा अध्यक्षको एकता प्रस्ताव सकारात्मक भएकोले सोही प्रस्तावको जगमा टेकेर एमालेका सबै असन्तुष्ट पक्षलाई समेत पार्टीमा गोलबद्ध हुन आह्वान समेत गरेका छन्। अध्यक्ष ओलीको एकता आह्वान र कार्यकर्ताको दबावका कारण माधव नेपाल समूहका अधिकांश नेता कार्यकर्ता पनि पार्टी एकताको पक्षमा देखिएका छन्। प्रधानमन्त्री ओलीको एकता आह्वानलाई नेपाल समूहका नेताहरूले पनि सकारात्मक रहेको प्रतिक्रिया दिएका छन्। यसैबीच 8 विद्यार्थी संगठनले उप प्रधानमन्त्री राजेन्द्र महतोले दिएको विवादास्पद अभिव्यक्ति बारे प्रधानमन्त्री केपी शर्मा ओलीले स्पष्टीकरण दिनुपर्ने माग गरेका छन्। आज जारी गरिएको विज्ञप्तिमा भनिएको छ, नेपाल सरकार उप प्रधानमन्त्री राजेन्द्र महतोले दिएको संविधान विपरीत तथा देशको राष्ट्रियता, सार्वभौम सत्ता, अखण्डता र राष्ट्रिय एकता विरोधी अभिव्यक्तिको भर्त्सना गर्दछौं। उप प्रधानमन्त्री महतोको अभिव्यक्तिले उनको व्यक्तिगत धारणा मात्र जनाउँदैन, ओली सरकारको निरङ्कुश, स्वेच्छाचारी र विदेशमुखी प्रवृत्तिको उजागर गरेको छ। विद्यार्थी संगठनहरूले बजेट वक्तव्यमा ल्याइएको खनिजन्य ढुङ्गा, गिटी, बालुवा निकासी गरी व्यापार घाटा न्यूनीकरण गरिने प्रावधान तत्काल खारेज गर्न पनि माग गरेका छन्। पेट्रोलियम पदार्थमा गरिएको मूल्य वृद्धि पनि फिर्ता लिन विद्यार्थी संगठनहरूको माग रहेको छ। यसैगरी प्रतिनिधि सभा विघटन विरुद्ध परेका रिट निवेदनमाथिको सुनवाईका लागि आइतबार प्रधान न्यायाधीशले वरिष्ठताका आधारमा संवैधानिक इजलास गठन गरेका थिए। तर सत्ता पक्षका वकिलहरूको बखेडाका कारण दिनभर जसो इजलासमा तनावपूर्ण स्थिति बन्यो। वरिष्ठतालाई इजलास गठनको मापदण्ड बनाएपछि वरिष्ठ न्यायाधीश वन कुमार श्रेष्ठ र तेज बहादुर केसी स्वत इजलासमा परेनन्। धेरैको आशा थियो अब इजलास मूल मुद्दामा प्रवेश गर्नेछ, तर त्यसो भएन। संवैधानिक इजलासमा आइतबार 12 बजे प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा सहित 5 जना न्यायाधीश प्रवेश गरेका थिए। न्यायाधीश दीप कुमार कार्की, मीरा खड्का, ईश्वर प्रसाद खतिवडा र आनन्द मोहन भट्टराई सहित 5 जनाको इजलासले सुनवाई गर्ने गरी प्रधान न्यायाधीशले संवैधानिक इजलास गठन गरेका थिए।
इजलास सुरु हुनसाथ प्रधानमन्त्रीमा केपी शर्मा ओलीलाई नै नियुक्त गरी पाऊँ भनेर रिट हालेका सत्ता पक्षका वकिल राजाराम घिमिरेले इजलासमा पूरक निवेदन पेश गरे। उनले भने सर्वोच्चका 11 जना न्यायाधीशले यो मुद्दा हेर्न नमिल्ने मेरो निवेदन छ, दर्ता गरी पाऊँ। घिमिरेको निवेदनलाई लिएर प्रधान न्यायाधीश र सत्ता पक्षका कानुनी व्यवसायी बीच तीतो सवाल जवाफ भएको थियो। जबराले भनेका थिए, संयमित हुनुहोस्, यो मुद्दा आफैमा गम्भीर विषय हो, तपाईहरूले इजलासको मर्यादा कायम राख्नुपर्छ, इजलास प्रतिको विश्वास तपाईहरूको कर्तव्य हो। अहिले जुन निवेदन राख्नुभयो यो निवेदन अनुसार मुद्दा हेर्न सक्ने अवस्था छैन, यो निवेदन फिर्ता लानुहोस्, अन्यथा कठिन रूपमा मानहानिको मुद्दा चलाउँछु। अधिवक्ता यज्ञमणि न्यौपाने, कांग्रेस नेता ज्ञानेन्द्र बहादुर कार्की र माओवादी केन्द्रका अमन लाल मोदीसँगको प्रसङ्गसँग उल्लेख गर्दै आनन्द मोहन श्रीमानको हकमा उहाँले यो मुद्दा हेर्न मिल्दैन, जबरा त्यही त दर्ता गरेर परिणाम भोग्ने वा फिर्ता लानुहुन्छ। अधिवक्ता राजाराम यज्ञमणि र दीपक मिश्रले पूरक निवेदन लिएर गएका थिए। प्रधान न्यायाधीशले उनीहरूलाई फेरि सोधे, इच्छामा छाडेका छौं, फिर्ता लाने वा मुद्दा दर्ता गरेर कारबाही गरौं। राजाराम घिमिरेले भनेका छन्, श्रीमान दर्ता होस् मेरो निवेदन। त्यसपछि न्यायाधीश ईश्वर प्रसाद खतिवडा बोल्न थाले। ईश्वर खतिवडाले भनेका छन्, अब हामीसँग अर्को विकल्प बाँकी छैन, हामीलाई राष्ट्रपतिले नियुक्त गर्नु भएको हो, उहाँको कार्यालयकै विरुद्धमा मुद्दा परेको छ, यहाँ संसदीय सुनवाई गर्ने सांसदहरूले मुद्दा हालेको हुनाले सुनवाई गर्नु हुँदैन भन्ने कुरा पनि आएको छ। त्यसपछि सरकार पक्ष तयारीका साथमा आएको देखेपछि प्रधान न्यायाधीशले न्यायाधीश दीपक कुमार कार्की र डाक्टर आनन्द मोहन भट्टराईले इजलास छाड्नुपर्छ वा पर्दैन भन्ने विषयमा बहस गर्ने अनुमति दिएका थिए। महान्यायाधिवक्ता र सरकार पक्षका कानुनी व्यवसायीले दुई न्यायाधीशले जेठ 18 मा संवैधानिक इजलासबाट आफूलाई बाहेक गर्ने राय दिएको हुनाले फेरि बस्न नहुने तर्क गरेका थिए। यसैबीच नेपालमा बहुदलीय प्रजातन्त्र पुनर्स्थापना भएको 3 दशक यता बनेका सरकारहरूमा सबैभन्दा लामो अवधि अर्थात् झण्डै 3 वर्ष 3 महिना परराष्ट्र मन्त्रीको कुर्सीमा बसेर ससम्मान विदाई पाएका मन्त्री प्रदीप कुमार ग्यावालीको कृतित्व व्यक्तित्वको सबैभन्दा उज्जवल पाटोको रूपमा चिनिएको छ। उनको विनयशील र शालीन तथा विनम्र स्वभाव देखिएको छ। अध्ययनमा खुबै रुचि राख्ने र मिडियामा आएका सन्दर्भ सरोकारका विषयमा खुबै चासो दिएर सकेको सहयोग गर्ने स्वभावले पनि मन्त्री ग्यावालीलाई विवेकी अर्थमा बचाएको थियो। ट्विटरमा उठाइएका कतिपय सरोकारवाला सहितका सवालमा भ्याएसम्म जवाफी बन्ने र अझ महत्त्वको विषय भएमा मन्त्रालयमा बोलाएरै सहयोगी समन्वय बन्ने मन्त्री ग्यावालीको स्वभाव उद्धत थियो। जस्तो नेपालबाट चोरिएका मूर्ति विदेशमा भेटिएको र घर फर्काउने कुरामा समस्या रहेको बारे समाचार पढेरै मन्त्री ग्यावालीले आफै फ्यासिलिटेट गरिरहेका हुन्थे। तर यसो गरिरहँदा यो गुणकारी स्वभाव परराष्ट्र नीति र पद्धतिलाई संस्थागत गराउने अधिकार थिएन वा आधार थिएन, यो व्यक्तिगत स्वभाव र सरोकारको कुरा हो। स्वभावतः अध्ययनमा रुचि राख्ने परराष्ट्र मन्त्री ग्यावाली विगतमा उद्धव देव भट्ट, मुरारी राज शर्मा, बद्री प्रसाद श्रेष्ठ, आर्थिक कूटनीतिक कमिसन, श्रीधर खत्री जस्ता विज्ञहरूको तर्जुमा गरिएका परराष्ट्र नीति तथा कूटनीतिक खाका बारेका आयोग प्रतिवेदन बारे जानकार थिए नै। झण्डै 1.5 महिना अघि 11 देशमा राजदूत नियुक्तिको सिफारिस गर्दा सधैँ आचार संहिता, निर्देशिका र कार्य सम्पादनका बारे कुरा गर्ने मन्त्री ग्यावाली मौन प्राय थिए। उनले संकेतमा मात्रै बोल्न चाहे। खासमा माथि भनिएका ग्यावालीहरूको प्रतिवेदन र मन्त्री ग्यावाली स्वयंकै पहलमा आएको परराष्ट्र नीति 2075 मा राजदूतका हकमा स्नातक शिक्षाको अनिवार्य शर्त समेत हटाउनु परेको चेपुवामा मन्त्री परिसकेका रहेछन्। त्यही भएर उनी संकेतमै जिब्रो चपाएर बोलिरहेका थिए। वैशाख 25 को मन्त्री परिषद बैठकले राजनीतिक नियुक्तिका हकमा राजदूत बन्नलाई पढाइको ग्रेजुएसन चाहिने भन्ने संशोधन गराएको थियो। स्वभावतः प्रधानमन्त्री पद्धतिमा चलेको शासन प्रणालीमा एउटा मन्त्रीले क्याबिनेटमै नोट अफ डिसेन्ट लेखेर हिँड्न सक्ने अवस्था सम्भव थिएन होला। तर उनी असन्तुष्ट थिए भने त्यसलाई प्रत्यक्ष परोक्ष सार्वजनिक गर्नै पर्दथ्यो। यसो नगर्दा प्रधानमन्त्रीको विश्वास पात्र बनिरहन र चेपुवामा परेको कूटनीतिक सारथी बनिरहन ग्यावालीले चाहना गरिरहेको स्पष्ट भएको थियो।
किनभने प्रधानमन्त्री ओलीले कूटनीतिक मर्यादा नागेर लापरवाह बोलिरहँदा वा कोरोना महामारीमा दैनिक 200 संक्रमितको ज्यान गइरहँदा समेत सिचुएसन अन्डर कन्ट्रोल भन्ने प्रधानमन्त्रीको बचाउ गर्नैमा परराष्ट्र मन्त्रीले समय खर्चिनु पर्यो। यी सबै सरकारका माझ र जतिसुकै विनयशील कुरा गरे पनि आज बेल्ट एन्ड रोड इनिसिएटिभ BRI कहाँ छ? प्रबुद्ध समूह रिपोर्ट EPG कता पुगेको छ? MCC किन कच्चा पल्टिएको हो? सार्क र बिमेस्ट्रिक अब प्रेस विज्ञप्तिमै सीमित हो। चुच्चे नक्साको बहस र वार्ता स्ट्याटस कहाँ पुग्यो? जबकि अहिले हामीले हाम्रै पाठ्य पुस्तक राष्ट्रपतिले दिने मान पदवी र भूगोलको क्षेत्रफल हिसाबमा पनि चुच्चे नक्सालाई लुकाउन हटाउन थालिएको छ। यो स्थिति किन आयो?